कल्पको आदिदेखि द्वापर युगसम्म, द्वापर युगदेखि महाभारत कालखण्ड सुरु हुनुभन्दा धेरै पहिलेसम्म संसारको उत्कृष्ट भूमिलाई आर्यवर्त भनिन्थ्यो। यही आर्यवर्तलाई दुष्यन्त पुत्र भरतले आफ्नो देश आर्यवर्तको सीमालाई विस्तार गरी पुरा विश्वमा नै विजय प्राप्त गरी आफ्नो देश आर्यवर्तको सीमालाई विस्तार गरेको हुनाले दुष्यन्त पुत्र भरतको नामबाट नै आर्यवर्तलाई भारतवर्ष भन्न सुरु गरियो। दुष्यन्त पुत्र भरतका 9 पुत्र थिए, तर ती 9 पुत्र कसैकोमा पनि भारतवर्षको लागि राजा हुने र राजकाज चलाउनको लागि ज्ञानमा निपुण, कार्यमा कुशलता र सक्षम न्याय गर्नमा योग्य पुत्र नदेखेपछि दुष्यन्त पुत्र भरतले चन्द्रवंशी सन्तान भारद्वाज पुत्र भूमन्युलाई भारतवर्षको राजकुमार घोषणा गर्नुभयो। यही घोषणासँगै सृष्टि विधानमा भएको तर राजकाजमा नै लागू हुने गरी पहिलो पटक सन्तान पुत्र भरतले मनुष्य जन्मको महान हुँदैन, कर्मले महान हुन्छ, कर्म प्रधान समाजको निर्माण गर्दै भारतवर्षमा आफ्नो सन्तान राजकाजको लागि सक्षम नभएको भन्दै भारद्वाज पुत्र भूमन्युलाई आर्यवर्तको राजकुमार भएको घोषणा गर्दै आफ्नो राजकाजको उत्तराधिकारी घोषणा गरेर पहिलो पटक उत्कृष्ट प्रजातन्त्रको बीजारोपण सुरु गर्नुभएको थियो। सृष्टिमा पहिलो पटक प्रजातन्त्रको बीजारोपण गर्न पहिलो राजा चन्द्रवंशी राजा दुष्यन्त पुत्र भरत हुनुहुन्छ। चन्द्रवंशी राजा भरतको मृत्युपछि आफ्नो कर्म अनुसार चन्द्रवंशी सन्तति भूमन्यु भारतवर्षको राजा हुनुभयो। चन्द्रवंशी राजा दुष्यन्तको भूमन्युको कुलको सन्तति शान्तनुसम्म भारतवर्षको शासन व्यवस्था उत्कृष्ट र प्रजातन्त्रको विधि अनुरूप विधिको विधान तथा मनोविधान अनुसार उत्कृष्ट रूपले चलिरहेको थियो। राजा शान्तनुको मृत्युपछि भारतवर्षमा केही राजाहरूको आफ्नो आकांक्षा, लालच र राजकाजको कुनै जिम्मेवार व्यक्तिको प्रतिज्ञाको कारण केही वर्षभित्रमा पहिलो पटक कर्म प्रदान भएर प्रजातन्त्रको बीजारोपण भएर भारतवर्ष कसैको प्रतिज्ञा र कसैको लालचको कारण बिस्तारै बिस्तारै भारतवर्ष पतनको बाटोमा अग्रसर भयो। चन्द्रवंशी राजा भरतको कुलमा चन्द्रवंशी राजा भूमन्युको सन्तति शान्तनुसम्म भारतवर्षको राजकाज राम्रैसँग चल्यो। राजा शान्तनुले गङ्गासँग बिहे गर्नुभयो। शान्तनु र गङ्गाबाट जम्मा 8 पुत्र भए। 8 पुत्रमा 1 पुत्र मात्र जीवित भयो भने 7औं पुत्र नदीमा नै समाहित हुन पुगे। आफ्नो 8औं पुत्रलाई लिएर गङ्गा ब्रह्मलोक जानुभयो। ब्रह्मलोकमा गङ्गाले आफ्नो छोराको नामाकरण गर्दै आफ्नो छोरालाई सम्पूर्ण वेद ज्ञान, राजनीतिको ज्ञान, युद्ध कला तथा युद्ध कौशलमा निपुण तथा सम्पूर्ण कार्य सम्पन्न बनाउन राजा शान्तनुलाई फर्काउनु भयो। गङ्गाले आफ्नो छोरालाई राजा शान्तनुलाई सुम्पेर ब्रह्मलोक फर्किनु भयो। शान्तनु र गङ्गाको एकमात्र जीवित पुत्रको नाम देवव्रत थियो। नारी बिना पुरुष अधुरो तथा अपाङ्ग हुन्छ। गङ्गासँगको बिछोडपछि राजा शान्तनुले एक्लो महसुस गर्नुभयो। राज खानदानी कार्य अनुसार राजा शान्तनु शिकार गर्न जाँदा नदीमा डुङ्गा चलाउने एक नारीसँग उहाँको भेट भयो। ती नारी मछुवारे दास राजाकी पुत्र मत्स्य गन्धा सत्यवती थिइन्। सत्यवतीको रूप र सौन्दर्य देखेर मोहित भएका हस्तिनापुर नरेश राजा शान्तनु सत्यवतीसँग बिहे गर्न तयार हुनुभयो। तर सत्यवतीले आफ्नो पिता दासराजसँग कुरा गर्नको लागि अनुरोध गर्नुभयो। दासराजलाई ऋषि पराशरको भनाइको ज्ञान भएको हुनाले राजा शान्तनुसँग आफ्नी पुत्री सत्यवतीको बिहे गराइदिने, तर सत्यवतीको सन्तान नै हस्तिनापुरको राजा हुनुपर्ने शर्त राखेपछि राजा शान्तनुले सत्यवतीसँग बिहे गर्नको लागि अस्वीकार गर्नुभयो, किनकि राजा शान्तनुले पहिले नै गङ्गा पुत्र देवव्रतलाई हस्तिनापुरको राजकुमार घोषणा गरिसक्नु भएको थियो।